'Cause I just wanna go to the deep end. So hello friends, we are here with a new video. So आजको भिडियोमा हामी रिभ्यू गर्न गइरहेका छौँ डिश होम एपको, जुन चाहिँ डिश होम कर्पोरेसन्सले प्रोभाइड गर्छ नेपालमा. सो कर्पोरेसन हो कि हो त्यो थाहा भएन मलाई. सो डिश होमले चाहिँ प्रोभाइड गर्छ. एउटा इन्टरनेट पनि दिएको छ अहिले. सो एउटा चाहिँ एउटा डिश नेटवर्क रहेको छ जुन चाहिँ एन्टिनाको थ्रुबाट हाम्रो घरमा आउँछ. सो अनि इन्टरनेट पनि प्रोभाइड गरेको भनेको छ. सो यसको एप रिभ्यू गर्न गइरहेको छु. सो साइड आइदिन्छ. सो यसमा साइडमा चाहिँ हजुरले देख्नुहुन्छ मेरो मोबाइलको स्क्रिन आइरहेको छ होला. सो लेट्स वी स्टार्ट द भिडियो. सो हजुरले मेरो मोबाइलको स्क्रिन देखिरहनु भएको छ साइडमा. सो फर्स्ट अफ अल हामी जान्छौँ डिश होम एपको फर्स्ट इन्टरफेस यस्तो रहनेछ. सो थोरै लोडिङ लिनेछ. सो यसमा मेरो रेकर्ड भयो. यहाँ चाहिँ डिश होमको एउटा अफरहरू देखाइरहेको छ. सो लट्स वी आर नट हियर. सो हजुरहरूले यहाँ देखिरहनु भएको छ होला. फर्स्ट छ एसडी एचएडी र लगइन र रेजिस्टर. सो वी शुड ह्याभ टु ट्याप अन लगइन एन्ड रेजिस्टर. सो दिस इज द एप रिभ्यू अफ डिश होम गो फर दिस फर्जुन्स पिपल्स हु हेभ वाच माई भिडियो. सो फर्स्ट अफ अल यहाँनिर कस्टमर आइडी हजुरहरूले साइनअप गर्नुभएको छैन भने चाहिँ सो साइनअपमा गएर यहाँ चाहिँ सबै डेटा दिएर चाहिँ साइनअप गर्नुपर्ने हुन्छ. हजुर नेम हाल्नुहोस्, इमेल हाल्नुहोस्, मोबाइल नम्बर, कस्टमर आइडी र क्यास र पासवर्ड हालेर साइनअप गर्नुहोस्. सो लगइन गर्दैछु म यहाँनिर. सो आई हेभ टु लगइन. सो लगइन गर्न केही छैन यहाँनिर गाह्रो. हजुरहरूले आफ्नो मोबाइल नम्बर हालिदिनुहोस्. सो यसमा मेरो चाहिँ पासवर्ड मिलेन भनिरहेको छ. सो आई हेभ टु ट्राई इट वन्स. सो फ्रेन्ड्स यहाँनिर मेरो कोड आइसकेको छ र मैले यहाँ लगइन गर्दा कोडिङ आउँछ ओटिपी. सो ओटिपी आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो नेम दिएको छ र कस्टमर आइडी पनि मेरो दिइरहेको छ. सो यहाँनिर चाहिँ मेरो प्याकेज रहेको छ मिडियम. मैले हजुरहरूको लागि हाल्नको लागि चाहिँ 20 डेजको लिएको थिएँ. सो यहाँनिर चाहिँ 30 एचडी च्यानल यो अफर दिएको छ अहिलेको टाइममा. सो 130 एचडी च्यानल रहेको छ. सो यो एपमा चाहिँ धेरै नै सबै हजुरको सुविधा देख्न सक्नुहुन्छ. यहाँनिर हजुरहरूले साइडमा जानुभयो भने होम बटन छ. यहाँ प्रोफाइलमा जानुभयो भने हजुरहरूले प्रोफाइल सेटिङ हेर्न सक्नुहुन्छ. माई डिटेल्स जानुभयो भने आफ्नो डिटेल देख्न सक्नुहुन्छ. र यहाँनिर डकुमेन्ट्स मैले अपलोड गरेको छैन. सो हेभन्ट सो हियर डकुमेन्ट. सो अरू त पर्दैन प्राइभेट इन्फर्मेसन. सो यो डिसले चाहिँ नदेखाउनु नै भन्छ यो चाहिँ इन्फर्मेसन चाहिँ. सो यहाँनिर देखाएअनुसार यहाँनिर हजुरहरूको इन्भाइट पनि रहेको छ जुन चाहिँ यहाँनिर प्याकेजहरू यसको दिएको छ. प्याकेजको लिङ्क यहाँ तलपट्टि दिइरहेको छ यहाँनिर. सो साइडमा हामी जान्छौँ र टिभी प्याकेजेसमा जान्छौँ. सो टिभी प्याकेज यसको एभाइलेबल छ एचडी प्याकेज र स्ट्यान्डर्ड डेफिनेसन प्याकेज. सो अफर्सहरूको कुरा गर्न पर्दाखेरि सो यहाँ स्पेसल अफरहरू के दिएको छ यहाँ हजुरले देख्न सक्नुहुन्छ. डिस्काउन्ट पनि डिलर दाइको देखाइरहेको छ त्यहाँनिर. सो वी ह्याभ टु ब्याक आउट. सो यहाँ पिपिभी भनेर दिएको छ. यो पिपिभी भनेको के हो भन्दाखेरि सिनेमा घर च्यानल अब 999मा आउने चाहिँ टाइमहरू यो सो कहिले कहिले आउँछ देखाउँछ. सो यो एनआरपी 452 भन्छ. त्यसलाई चाहिँ हजुरले कुनै पनि मेथडबाट पे गर्न पर्दैन. तपाईँको जुन त्यो डिसम्बरमा राखिएको जुन पैसा हुन्छ नि, डिसम्बरमा तपाईँलाई पैसा हाल्नुहुन्छ त्योबाट डिक्लुड गरिदिन्छ, उनीहरू निकालिदिन्छ. त्यो त्यति पैसा चाहिँ कट गरिदिन्छ र त्यतिको चाहिँ रिचार्जबाट काटिन्छ. सो यो चाहिँ भयो पिबिबीमा. अब हामी जान्छौँ ओटिटी. सो ओटिटीको लागि वाच टिभी अन मोबाइल फोन्स भन्छ. सो यहाँनिर क्रेडिट रेन्टल्स भन्छ. यो हजुरहरूलाई नेक्स्ट भिडियोमा आउने छ यो भिडियो. अब यो लाइभ टिभीको यसको चाहिँ बारेमा म हजुरहरूलाई अर्को सेक्सन्समा पत्ता गर्न चाहन्छु. सो एबाउट उसमा जानुभयो भने यहाँनिर के भन्छ वाइ डिश होम. सो यो सेक्सन्स रहेको छ. एचडी एक्सक्लुसिभ क्लिन फिड रहेको छ जुन चाहिँ इन्डियन टेलिभिजन्सहरूमा एलजी विज्ञापन काटिदिएको छ. सो पियुआर भन्छ पर्सनल भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ. यहाँनिर मुभी अन डिमान्ड रहेको छ. स्क्रोल एड फ्री र इपिजी छ. इपिजी भनेको के हो भन्दाखेरि इलेक्ट्रोनिक प्रोग्राम गाइड. अहिले कुनै प्रोग्राम अब सोनीसम्म हजुरले कुनै एउटा सो हेरिरहनु भएको छ त्यसपछि के आउँछ र कति बेला आउँछ त्यो हेर्न सक्नुहुन्छ. 100% दिइएको छ. सो ग्रिन टेक्नोलोजीमा रहेछ. यहाँ चाहिँ हजुरहरूले पुरै पढ्न सक्नुहुन्छ यहाँनिर. सो हामी अर्को कुरापट्टि पढ्न चाहन्छौँ. यहाँनिर चाहिँ डिश होमको फाइबर नेट पनि आएको छ. सो वी हेभ टु टक अबाउट फाइबर नेटको कुरा गर्दैछौँ. यहाँ चाहिँ केही देखाएको छैन.
suddenly what happens here. So हजुरहरूलाई मेन कुरा मेरो यो जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यहाँनिर जुन चाहिँ हजुरलाई कति दिन लेफ्ट भए पनि यो एपमा हेर्न सक्नुहुन्छ। हजुर साइडमा देखिरहनु भएको छ होला, मैले चाहिँ मिडियम प्याकेज युज गरेको छु, एउटा कनेक्सन्स रहेको छ र यो चाहिँ एनआरएस 450 पर मन्थ अहिले चाहिँ हजुरको लागि 450 मैले तिरेको छु यहाँनिर भिडियोको लागि। सो 19 डे लेफ्ट बाँकी छ मेरो। सो यसमा तलतिर जानुभयो भने हजुरहरूले यहाँनिर चाहिँ अर्को इन्फर्मेसन के डिलर फाइन्ड डिलर्स नियर यु, हजुरहरूको नजिकैका डिलरहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ गुगलको हालिएको छ कुन नट गेट डेटा भन्छ यहाँनिर। सो यो डिलरहरू सपोर्ट हेर्न सक्नुहुन्छ। सो रिक्वेस्ट सपोर्ट यहाँ चाहिँ लिखित रूपमा लेखेर नै केही दिन सक्नुहुन्छ रिपोर्टहरू। सो सपोर्ट हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर। सो अर्को रहेको छ रिक्वेस्ट एडिक्सनल कनेक्सन्स। सो यहाँ चाहिँ नम्बर अफ सेटअप बक्सको आइडी दिन सक्नुहुन्छ, नम्बर अफ मल्टी टिभी कति टिभी कनेक्ट गर्न सक्नुहुन्छ त्यो एउटाबाट कनेक्ट गर्ने चाहिँ अप्सन दिएको छ। सब्सक्राइब पिपिपी इन्स्टल भनेर सब्सक्राइब गर्न सक्नुहुन्छ यहाँबाट। सो रिफ्रेस सिग्नलमा जानु भने हजुरको सिग्नल चाहिँ यहाँबाट रिफ्रेस हुन्छ र उहाँ सेटेलाइटबाट आउने डेटा पनि एकचोटि रिफ्रेसहरू भएर हजुरकोमा आउँछ। सो ट्रान्जेक्सन्स रहेको छ यहाँनिर। सो अहिलेसम्मको तपाईँको ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ। मैले 400 यति दिएको थिएँ, अगाडि चाहिँ 50 र 3-4चोटि चाहिँ मैले 500 तिरेको थिएँ। सो ओटिटी अथवा लाइभ टिभी हेर्नको लागि हजुरले यो माथि बक्स देख्नुभएको छ टिभीको जस्तो, त्यहाँ क्लिक गर्नुहोस् र यहाँनिर देखाउँछ वाच टिभी अन मोबाइल। सो यहाँ म प्ले स्टोरमा जान्छु र यहाँबाट हजुरहरूले चाहिँ यसको टिभी एप चाहिँ डाउनलोड गर्नुहोस्। सो मैले पहिले डाउनलोड गरेर एउटा रिभ्यू पनि दिइसकेको छु। सो यसरी चाहिँ हेर्न सक्नुहुन्छ, भ्यू क्रेडेन्टल्स हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ नाम दिएको छ, पासवर्ड आई हेभन्ट सो यहाँ ओटिटीमा गएर पासवर्ड रिस्टार्ट गर्न सक्छु। यो चाहिँ अर्को भिडियोमा आउँछ, यसलाई इन्स्टल गर्नुहोस् र अर्को भिडियो गएर हेर्नुहोस्। त्यो भिडियोमा मैले हजुरहरूलाई बताउने छु कि कसरी चाहिँ हजुरहरूले चाहिँ लाइभ टिभीको मजा लिन सक्नुहुन्छ ओन्ली यो डिसहोम सब्सक्राइबरहरूको लागि, सो कस्टमरहरूको लागि। सो यो एपमा सेन्स रहेको छ। सेन्स भनेको फेरि लोड गर्छ यो पेजलाई, स्क्रिनलाई। सो इन्भाइट भनेको ठाउँमा क्लिक गर्नुभयो भने एउटा इन्भाइटेसन दिन सक्नुहुन्छ र हामी यहाँनिर चाहिँ कन्ट्याक्ट असमा जानु भने कर्पोरेट अफिस देखाउनु छ यहाँनिर, कस्टमर सर्भिस पनि देखाउनेछ हजुरको यहाँनिर। सो हामी अर्कोमा जाऊँ, यहाँनिर अर्को रहेको छ फिडब्याक, हजुरहरूले फिडब्याक दिन सक्नुहुन्छ यहाँनिर। सो यहाँनिर फिडब्याक दिन सक्नुहुन्छ। इफ यु वान्ट टु रिचार्ज, सो रिचार्जको लागि हजुरहरूको लागि यहाँनिर रिचार्जको सेक्सन दिएको छ र रिचार्ज गर्नको लागि रिचार्ज कार्ड दिएको छ, ह्यान्ड सेवा खल्तिर कनेक्ट आइपिएस दिएको छ। सो आजको रिभ्यू भिडियो यति नै। यो एप चाहिँ मलाई बेस्ट लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन दि your views, your options, okay? So आजको लागि यो भिडियो यति नै समाप्त गर्न चाहन्छु। So thank for watching.